भाइ उहाँको जन्म 2055 साल 4 महिना 4 गते आलिसाल 3 सनेला गैलधुरामा भएको थियो होइन। र उहाँको चाहिँ अहिले हाम्रो 2083 साल 2 महिना 15 गते चाहिँ दुःखद घटना घटेर उहाँको चाहिँ असामयिक निधन हुन पुगेको छ। र उहाँको चाहिँ 27 वर्ष 8 महिना 9 दिनका दिनमा चाहिँ उहाँको स्वर्गारोहण भएको छ। र उहाँको भर्ना मिति चाहिँ 2075 साल जेठ 15 गते ठ्याक्कै 8 वर्षको दिनमा उहाँको स्वर्गारोहण भएको छ। र उहाँको बुवा स्वर्गीय प्रेमबहादुर पुन मगर र आमा पार्वती देवी पुन मगर र दाजु स्वर्गीय शेरबहादुर पुन मगर र दाजु महेन्द्र पुन मगर र उहाँका श्रीमती अर्का जागरी र छोरा विभीषण पुन मगर हुनुहुन्छ। र उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। धन्यवाद। र उहाँको अहिले हामी पहिला सलामी उहाँ सरले दिनुहुन्छ। अनि त्यस बिगुल बजेपछि अनि उहाँले के अरे शोक शास्त्र भनेपछि हामीले मैले के अरे सुरु भनेपछि मन्दारण गर्नु होला हजुरहरूले। भारत शोक सलामी अर्पण। मन्दारण सुरु। Up, up, up. सम्पूर्ण मलामी वर्गहरूलाई र सशस्त्र प्रहरी बलका सम्पूर्ण टिमहरूलाई धन्यवाद।